हजुरलाई आज म घरमै सजिलैसँगले मटन सुप बनाएर देखाउँदैछु एकदमै हेल्दी तरिकामा। युट्युब च्यानल पंची फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो मटन सुप चाहिँ मैले घरमै पाइने सामग्रीहरूबाट तयार गरेकी छु। यसलाई बनाउन पनि एकदमै सजिलो छ, केवल 5 मिनेटमा नै यो सजिलैसँगले तयार हुन्छ। हजुरहरूले यसलाई चाहिँ खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। दसैँमा चाहिँ पक्कै पनि एकचोटि यो सुप बनाएर खानु होला है त। यसको लागि मैले आधा केजी एकदमै हड्डी भएको मासुलाई लिएँ। एकदमै हड्डी भएको मासु चाहिँ हामीले लिनुपर्छ सुप मिठो बनाउनको लागि। आधा चम्चा नुन मैले प्रेसर कुकरमा राखेँ। बेसार आधा चम्चालाई राख्न जाँदैछु। त्यसका साथसाथै मैले एउटा तेज पत्तालाई राखेँ। गरम मसलामा चाहिँ एउटा इलाइचीलाई राखेँ र त्यसपछि एक टुक्रा दालचिनीलाई राखेँ र त्यसपछि पानी राख्दैछु म 2 कप। पानी राखिसकेपछि मटनलाई हामीले एकदमै राम्रोसँगले उसिन्नुपर्छ। मैले चाहिँ 8वटा सिटी लगाएर उसिन्दैछु। यो चाहिँ हड्डी भएको मासु भएकोले पनि जति धेरै हामीले उसिन्छौँ त्यति नै मिठो हुन्छ हाम्रो सुप। 8वटा जति सिटी लगाएँ है त मैले। हेर्नुहोस् है, वाउ कति मजाले रेडी भइसकेको छ। र यसलाई चाहिँ हामीले यो मटन पिसहरूलाई चाहिँ म निकालेर फ्राई गर्छु। यो मटन फ्राईको रेसिपी वा खसीको मासु तारेको रेसिपी हजुरहरूलाई बनाउन आउँदैन भने चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, हेर्नु होला है त। यो सुप बनाउँदा चाहिँ मटनको पिसहरू राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। म चाहिँ राख्दिनँ, सुप मात्रै बनाएर देखाउँछु है त हजुरहरूलाई। आजको रेसिपी म 3 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ एउटा प्याजलाई एकदमै मसिनो गरेर काटेँ, टमाटरलाई काटेँ, एउटा आधा कागती चाहिन्छ। कागती चाहिँ जसरी नै राख्नै होला है। साथसाथै यो धनियाँका केही पत्ताहरूलाई चाहिन्छ। लसुन अदुवाको पेस्ट 1 चम्चा लिएँ। सोया सस, डार्क सोया सस चाहिँ आधा चम्चा चाहिन्छ। मरिचको धुलो 1 पिन्च। साथसाथै एक्स्ट्रा भर्जिन अलिभ ओइल मैले 2 चम्चा लिएँ। तेल जुनैमा बनाउनु भए पनि हुन्छ, मैले हेल्दी तरिकामा बनाउन लागेको भएर यो एक्स्ट्रा भर्जिन अलिभ ओइलमा बनाउन जाँदैछु। एकदमै थोरै मात्रै तेल युज गरेँ, किनभने खसीको सुपमा आफैमा फ्याट धेरै हुन्छ, त्यही भएर धेरै चाहिँ मैले राखिनँ। त्यसपछि हामीले हल्का प्याजलाई क्यारामलाइज हुने गरेर मजाले पकाउनुपर्छ। यसरी डार्क गोल्डन ब्राउन चाहिँ बनाइराख्नु पर्दैन है। र सुपलाई अझ टेस्टी बनाउनको लागि डार्क सोया ससलाई राखेँ मैले। त्यसको साथसाथै लसुन अदुवाको पेस्टलाई पनि राखेँ। प्याज हल्का क्यारामलाइज भइसकेपछि मात्रै राख्नु होला, नत्र यो लसुन अदुवाको पेस्ट चाहिँ तल चिप्किने चान्स हुन्छ। र यतिको भइसकेपछि चाहिँ मैले यसरी चप गरेको टोमेटोजलाई पनि राखेँ। गुलभेडा हल्का हामीले यसरी फ्राई गर्नुपर्छ, तर पुरै पेस्ट चाहिँ बनाउनु पर्दैन है गुलभेडालाई चाहिँ। र यतिको भइसकेपछि मैले थोरै पानी हालेर पकाउँदैछु ताकि गुलभेडा अलि राम्ररी पाकोस् भन्नको लागि, र तल चाहिँ डढ्न चाहिँ नदिनु है। हजुरहरूले कराई, डेक्ची, प्रेसर कुकर जेमा बनाउनु भए पनि हुन्छ यो सुप चाहिँ। हजुरहरूले मेरो च्यानल पंची फूड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है त। साथै सकेसम्म यो भिडियोलाई चाहिँ सामाजिक सञ्जालहरूमा सेयर गरेर हेल्प गरिदिनु है। यसरी मैले धनियाँको पत्ताहरूलाई राखेँ र राख्नै पर्ने चिज भनेको कागती हो। कागतीले एकदम स्पेसल फ्लेभर दिन्छ मटन सुपमा। र यसरी मैले थोरै बेर पकाएँ, 1 मिनेट जति। त्यसपछि यतिको भइसकेपछि मैले मटन सुपलाई हाल्न जाँदैछु। हेर्नुहोस् त, यतिको राखिसकेपछि चाहिँ मजाले एकचोटि मिक्स गरिदिनु होला हजुरहरूले। भिडियो कस्तो लाग्यो भनेर तल कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है। भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है। साथसाथै मैले यो सेतो मरिचको धुलो राखेँ। हजुरहरूले कालो सेतो जुन मरिचको धुलो राख्नु भए पनि हुन्छ। र यसरी धनियाँको पत्ताहरूलाई राखेँ। गुलभेडा पुरै गल्न दिनु चाहिँ हुँदैन। एकैछिन पकाउँदैछु म 2-3 मिनेट। रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल पंची फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला है प्लिज। साथसाथै आउँदै गरेको विजया दशमीको हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।